नेपालको लागि विश्वविद्यालय इन्ट्रान्स फर्म कसरी भर्ने भन्ने विषयमा छोटो भिडियो जानकारी गराउँछु। त्यो ध्यान दिएर हेर्नु होला, जसलाई अप्ठ्यारो पर्छ उसको लागि यो भिडियो नै हो। सबभन्दा पहिले हामी नेपालमा बनाउने छु वेबसाइटमा जाने nou.edu.np त्यसपछि यो वेबसाइट खोल्छ। वेबसाइट खोलेपछि सूचनाहरूलाई क्लोज गरिदिनुहोस्। तपाईँले के पढ्ने हो त्यो ध्यान दिनुहोस्। अनि स्टुडेन्ट प्यानलमा जाने, स्टुडेन्ट प्यानलमा गएपछि फर इन्ट्रान्स भन्ने छ, यसमा क्लिक गर्ने। यहाँ चाहिँ तपाईँहरूको अब मेन्युअलहरू हुन्छ होइन, जर्नलहरू हुन्छ होइन, फर इन्ट्रान्समा क्लिक गर्ने। नयाँ पेज खोल्छ फर इन्ट्रान्समा क्लिक गरेपछि यति गरिसकेपछि तपाईँहरूको यो खोल्छ। यति खोलेपछि तपाईँले के गर्नु, इफ यु आर फर्स्ट टाइम क्लिक हियर फर भन्छ होइन, त्यसको लागि पहिलोचोटि लगइन गर्दा यहाँबाट जाने, तपाईँको पहिल्यै आइडी पासवर्ड दिनु होला, पहिला नि स्टुडेन्ट राखिसक्नु भएको छ भने या पासवर्ड बिर्सनु भएको छ भने फरवर्ड पासवर्ड गर्ने। फरवर्ड पासवर्ड गरेपछि त्यहाँ इमेल एड्रेस माग्छ, अर्को नेक्स्ट पेज खोलेर त्यो इमेल एड्रेस हानेर सब्मिट गरेपछि तपाईँको इमेलमा पासवर्ड आउँछ है। त यो फर्स्ट टाइम लगइनको लागि गरौँ है त एकचोटि, यहाँ क्लिक गरौँ। आएपछि यो फर्म भर्नु भएको छ, जस्तो फर्स्ट नेम भएको, मिडल नेम मेरो छैन, 12 भयो, मोबाइल नम्बर 9808388366666 होइन, डेट अफ बर्थ राख्नुहोस्, तपाईँले भएन आफ्नो ठ्याक्कै एक्ज्याक्ट राख्नुहोस् है। मैले चाहिँ यो अनुमानित राख्ने, आदर्शनीमा आफ्नो बुवाको नाम राख्नुहोस्। राख्नुहोस् इमेल एड्रेस राख्नुहोस् आफ्नो, यो मोबाइल नम्बर र इमेल एड्रेस चाहिँ आफ्नो एक्ज्याक्ट राख्नुहोस् है। तपाईँलाई सबै कुरा इन्फर्मेसन यसमै आउँछ, मेल आउँदाखेरि र फोन आउँदाखेरि यो नम्बरमा। सेभ गरिदिउँ। यदि गरेपछि यो इमेल अलरेडी एक्जिस्ट भन्नु, मेरो अलरेडी एक्जिस्ट भइसकेको छ होइन। यो इमेलमा यदि गरेपछि कस्तो हुन्छ अहिले म देखाउँछु। यो इमेलमा फरवर्ड पासवर्ड गरौँ है त, फरवर्ड पासवर्ड गरिदिउँ, कन्ट्रोल भी गरिदिउँ, सबमिट गरिदिउँ, पासवर्ड बिर्सेको खण्डमा है त ओके गरिदिउँ है। यदि भएपछि यहाँ इमेलमा पासवर्ड आयो, रजिस्ट्रेसन एट nou.edu.np आयो, पासवर्ड हेज बिन रिसेट सक्सेसफुल्ली। हेर्नु त आइडी यही भयो, लगइन आइडी होइन, यसलाई कपी गर्नुहोस्। यहाँ ल्याएर पासवर्ड यसरी अङ्कको आउँछ, यो अङ्क पासवर्ड भयो। यसरी आयो तपाईँले देख्यो, अघि जे राख्नु भएको छ त्यो हो। अब यहाँनिर गएपछि तपाईँले यति यो फर्म भर्नुहोस्, नेक्स्ट गर्नुहोस्, स्टुडेन्ट फोटो आउँछ, एउटा फोटो चुज गर्नुहोस्, सायदै मेरो फोटो होला कति। फोटो चाहिँ सकेसम्म
आफूले युज गर्ने राख्नु छ है, युज गरिराखेको अहिले यो फोटो राखेको मिल्ने गरेँ। यो फोटो आयो, फाइल साइज एक्सेसरी भनौँ, साइज ठुलो भयो। सेभ गरौँ, सेभ भयो, क्लोज गर्यौँ, एक्सेस फाइल गर्ने कहाँ कहाँ छ यहाँ डाउनलोड गरिरहेको छ लियो होइन, 1 MB भन्दा माथि अपलोड गरिदिनुहोस्। यो भयो, अब तपाईँको डकुमेन्टहरूमा आउँछ है, यहाँ डकुमेन्ट एसएलसीको डकुमेन्ट, एसएलसी प्रोग्राम राख्नुहोस्, यहाँ मार्कसिट राख्नुहोस्, यहाँ क्यारेक्टर राख्नुहोस्, यहाँ सेभ गरिदिनुहोस्, प्लस टूको यहाँ राख्नुहोस्, ब्याचलरको यहाँ राख्नुहोस् होइन, तपाईँको आवश्यकता अनुसारको डकुमेन्टहरू यहाँ राख्नुहोस्, एमयू रो गर्दै जानु नै मिल्छ होइन, एक्सपिरियन्स सर्टिफिकेट केही चाहिन्छ भनेदेखि यहाँनिर अपलोड गर्नुहोस् होइन, जर्नलहरू छ भने यहाँ अपलोड गर्दै एड गर्दै जानुहोस् होइन, नभए पर्दैन, यो नभए नि हुन्छ, यो भयो सेभ गरिदिन्छ। यति भएपछि अब आयो एजुकेसन डिटेल भयो, अब इन्ट्रान्स रजिस्ट्रेसनमा जानुहोस् हो, तपाईँ कुन पढ्ने हेर्नु त, अब यहाँ साइन्स पनि खुलिरहेछ, म्यानेजमेन्ट पनि खुलिरहेछ, अब म एकचोटि म्यानेजमेन्ट लमा जान्छु, ब्याचलरमा कुन कुन खुलिरहेछ, ल खुलिरहेछ, बिबिएस खुलिरहेछ होइन, बिजनेस साइन्स होइन, मास्टर कुन कुन खुलिरहेछ म्यानेजमेन्टमा, बिजनेस एडमिनिस्ट्रेसन छ, हामी एमएस डेभलपमेन्ट म्यानेजमेन्ट एन्ड गभर्नेन्स, अनि यहाँ खुलिरहेछ के सब्जेक्ट छन् होइन, त्यो चाहिँ त्यसको लागि छ, जस्तो डेभलपमेन्ट भनेपछि एमएस डिएमजी आउँछ, यो सबै डिटेलहरू छ, यो डिटेलहरू भन्नुहोस्, सेभ गरिदिनुहोस् हो, यो म 10 मिनट माग्यो, यसरी माग्छ है, इथेनिक राखिदिनुहोस् आफ्नो, रिलिजन राख्नुहोस्, मेरो एक नम्बर हो, ओखलडुङ्गा हो, बादेवी हो, 07 भयो होइन, फुलबारी होइन, तपाईँको पर्मानेन्ट टेम्पोररी फाल छ भने त्यही अनुसार यति गर्नुहोस्, अब डिपोजिट एमाउन्ट 1000-2000 कतिको त्यो राख्नुहोस्, डिपोजिट डेट राख्नुहोस्, आजकै राख्दै मैले होइन, इक्जाम सेन्टर छान्नुहोस्, अब यहाँ सेन्टरहरू खोलेर सेन्टर हुन्छ, अहिले अनलाइन मात्र होइन, अनलाइन खोलिदिनुहोस् होइन, अर्को नेक्स्ट सेन्टर भनेको त्यो अहिले छान्नुहोस्, अहिले अनलाइन मात्र सेभ गरिदिनुहोस्, नेक्स्ट पेजमा भाउजर राख्ने ठाउँ आउँछ, यहाँ अन्त प्लिज अपलोड गरेर ब्याङ्क गर्नुहुन्छ, ओके गर्नुहोस्, ब्याङ्क भाउजर राख्नै यहाँ आउँछ होइन, यहाँ आउँछ, यहाँ चाहिँ वेटिङ भनिरहेको छ, आयो अब यहाँनिर अपलोड गर्नुहोस्, अपलोड गर्नुहोस्, चुज फाइल गर्नुहोस् होइन, भाउजर राख्नुहोस्, ओपन गर्नुहोस्, यहाँ अपलोड गरिदिनुहोस्, त्यति भएपछि इन्ट्रान्स रजिस्ट्रेसन भयो, इन्ट्रान्स रजिस्ट्रेसन, अनि त्यसपछि इन्ट्रान्स रजिस्ट्रेसन स्टार्टमा जानुहोस्, यहाँ प्रिन्टमा गरेर हेर्नुहोस्, तपाईँ यहाँ के हुन्छ भने वेटिङ फर एप्रुभल भनेछ नि, यहाँनिर चाहिँ तपाईँको इन्ट्रान्स रोल नम्बर आउँछ है, एप्रुभ भएपछि हो, अब यो एप्लिकेसनमा यहाँ आयो, यो सबै तपाईँको फोटो यसरी आयो, यो भनेको तपाईँको यो एप्लिकेसन फर्म आयो, अब त्यो एप्रुभ भएपछि यहाँ प्रिन्टमा गयो भने प्रिन्ट आउँछ, जस्तो अब तपाईँको यो मिस्टेक भयो भने अर्को एडिट गरिदिन्छु, यहीँबाट एप्रुभ भएपछि एडिट हुँदैन है, म यहाँ साइन्स एन्ड एजुकेसनमा जान्छु, अहिले मास्टर्स खोलिरहेछ, ब्याचलरकै हेर्ने ब्याचलरको छैन, कुन भयो
भन्ने होइन नेपाली एजुकेसनमै गर्ने होइन यति गरेर अपडेट गरिदिएपछि भविष्य गर्नु अपलोड गरिदियो भने यसरी गर अब अघि मैले केमा भनेको थिएँ मास्टर एन्ड मास्टरमा आयो नेपाली एजुकेसनमा आयो त थ्याङ्क यू.